मेरो समाधान मित्र, आज म यस वर्षको अन्तिम महिना तपाईका लागि कस्तो छ त? ज्योतिष शास्त्रका हिसाबले विक्रम सम्वत 2078 साल चैत्र महिना कस्तो छ त? चैत्र महिना तपाईका लागि शुभ छ या अशुभ छ? शुभ छ भने के गर्ने, अशुभ छ भने के गर्ने? यस विषयमा सम्पूर्ण जानकारी दिने छु। 2078 सालको चैत्र महिनामा सूर्य ग्रह मीन राशिमा रहने छन्। सूर्य भनेको ग्रहको राजा, सूर्य ग्रह मीन राशिमा, मन्त्री ग्रह अर्थात मंगल ग्रह मकर राशिमा रहने छन्। त्यसैगरी बुध ग्रह चाहिँ 7 गते सम्म कुम्भ राशिमा रहन्छन् र त्यस पछाडि मीन राशिमा रहन्छन्। बुध ग्रह 7 गते पछाडि, बृहस्पति ग्रह कुम्भ राशिमा 26 गते सम्म र त्यस पछाडि मीन राशिमा रहन्छन्। शुक्र ग्रह मकर राशिमा 17 गतेसम्म र त्यस पछाडि कुम्भ राशिमा रहन्छन्। शनि ग्रह मकर राशिमा रहनेछन्। त्यसै गरी राहु ग्रह वृष राशिमा 16 गतेसम्म, त्यस पछाडि मेष राशिमा रहनेछन्। केतु ग्रह वृश्चिक राशिमा 16 गतेसम्म र त्यस पछाडि तुला राशिमा रहने देखिन्छ। यसरी ग्रहको आवत जावतले कुन कुन ग्रहले कस्तो फल हामीलाई दिन्छ त? हामीलाई शुभ रहन्छ या अशुभ रहन्छ त? अब म मेष राशिबाट उठान गरेर मीन राशिमा लगेर यो भिडियोलाई अन्त गर्नेछु। ज्योतिष शास्त्रका हिसाबले तपाईँलाई कस्तो फल प्राप्त हुनेछ त विक्रम सम्वत 2078 सालको अन्तिम महिना चैत्र महिनामा? पहिलो राशि मेष राशि। मेष राशिका जातक चैत्र महिनामा भोग विलासमा रमाउनेछन्। व्यापारीहरूका लागि पनि यो महिना राम्रो देखिन्छ। लामो यात्राको पनि योग देखिन्छ, तपाईँको लागि यात्रा हुन सक्छ। आँट हिम्मत र पराक्रम बढेर जानेछ तपाईँको लागि यो महिना, तर त्यसलाई सही सदुपयोग गर्न पनि तपाईँले जान्नुपर्छ। आफ्नो कर्मक्षेत्रमा भने तपाईँ खटिरहन जरुरी छ। घरमा सोफामा बसेर भाग्य चम्किने सपना चाहिँ नदेख्नुहोला। आफ्नो बाणीमा कन्ट्रोल भने तपाईँले गर्न जरुरी छ। तपाईँले आफ्नो बाणीमा चाहिँ कन्ट्रोल गर्नु भएन, गर्न सक्नु भएन भने तपाईँलाई चाहिँ फेरि नराम्रो हुनसक्छ। श्रीमान श्रीमती अथवा प्रेमी प्रेमिकाहरूका लागि पनि यो महिनाको अन्त्यमा समस्या नआउला भन्न सकिन्न। शत्रुहरू पनि बढेर जाने देखिन्छ तपाईँको लागि यो महिनाको अन्तिममा, र नराम्रा प्रभावबाट बच्नका लागि भगवान् श्री गणेशको व्रत पूजा गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। भगवान् सूर्यलाई दैनिक बिहान जल चढाउने ओम घिणी सूर्याय नमःको मन्त्र जप तपाईँले डेली बिहानै उठेर गर्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ। बिहानै ब्रह्म मुहूर्तको समयमा उठ्ने, नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने र सूर्यलाई जल चढाउने गर्नुहोस् दैनिक, र गणेश भगवान्को पूजा आराधना गर्नुहोस्। तपाईँको लागि राम्रो हुन्छ। शत्रु बैरी बढेर जाने र बोल्दा विचार गरिएन भने चाहिँ त्यो बाणी कटुताले गर्दाखेरि पनि मान्छेहरू मित्र पनि शत्रु बन्न सक्छन्। त्यो कारणले गर्दाखेरि यस वर्षको तपाईँको लागि आर्थिक हिसाबले राम्रो हुँदाहुँदै पनि अलिकति केही नराम्रा अशुभ फलहरू मिल्न सक्छ, विचार पुर्याउनुहोला। दोस्रो राशि वृष राशि। वृष राशिका जातकका लागि यस वर्षको चैत्र महिनामा सूर्यले लाभ प्रदान गर्नेछन्। धन र मान सम्मानमा वृद्धि हुनेछ वृष राशिका जातकका लागि चैत्र महिनामा। आफ्नो कार्यक्षेत्रमा मन चञ्चल चाहिँ नबनाउनु होला। यो गरौँ कि नगरौँ, जता देख्यो त्यही राम्रो, त्यस्तो चाहिँ नगर्नु होला। यो काम गर्दा हुन्छ कि त्यो काम गर्दा हुन्छ कि भनेर मन डुलाइरहनुभन्दा पनि एउटै काममा कर्ममा खट्यो भने तपाईँको लागि राम्रो हुन्छ। व्यापार व्यवसायबाट पनि राम्रै फाइदा देखिन्छ तपाईँको लागि। भूमि वाहनबाट पनि तपाईँको लागि वृष राशिका जातकका लागि लाभ देखिन्छ। सबै कुरामा लाभ हुन्छ भन्दैमा काममा हेल्थ चेक रह्यो भने नगर्नुहोला। बोलीले सबैलाई प्रभावित बनाउन सक्नुहुन्छ, तर रोगको भयो भने तपाईँलाई रहन्छ। खानपानमा खानामा एकदमै कन्ट्रोल गर्न जरुरी छ तपाईँका लागि। र महिनाको अन्त्यतिर तपाईँका लागि पनि शत्रु बैरी बढ्ने भएको कारणले गर्दाखेरि धर्ममा रुचि राख्नु, आध्यात्मिक सोच बनाउनु तपाईँको लागि उत्तम हुन्छ। तपाईँले पनि भगवान् श्री गणेशको पूजा व्रत गरेको राम्रो। हरेक मङ्गलबार सात्विक रहने, मङ्गलबारका दिन तपाईँ पूर्ण रूपले सात्विक रहनुभयो भने तपाईँलाई राम्रो हुन्छ। पारिवारिक अवस्था पनि तपाईँको राम्रो बन्छ। यस्तो गर्नुभयो भने स्वास्थ्य पनि राम्रो बन्छ र पारिवारिक समस्याहरू पनि हल भएर जान्छन् वृष राशिका जातकले यसो गर्नुभयो भने। अब पालो मिथुन राशिको। मिथुन राशिका जातकका लागि चैत्र महिना राम्रै छ। धन लाभ हुनेछ, त्यसै गरी पैतृक धन सम्पत्ति पनि प्राप्त हुने खालको योग देखिन्छ तपाईँको लागि। तपाईँमा आँट हिम्मत र पराक्रम बढेर जाने खालको योग बनेको छ। दाजुभाइ दिदीबहिनीबाट पनि साथ सहयोग र प्रेम प्राप्त हुनेछ। रोकेका कामहरू पनि तपाईँका सफल हुँदै जानेछन्। तपाईँ धेरै आत्तिन हडबडाउनै पर्दैन। धर्ममा रुचि चाहिँ बढाउनु होला।
धार्मिक भयो भने आध्यात्मिक भयो भने सबभन्दा पहिला शान्ति मिल्छ र शान्ति सँगसँगै ईश्वरको कृपाबाट हामीलाई समृद्धि पनि प्राप्त हुन्छ। कर्म चाहिँ गर्नु पर्यो र चोखो जुठोको चाहिँ तपाईँले ख्याल गर्नुहोस्। अलिकति चैत्र 7 गते पछाडि बुध ग्रहले तपाईँलाई लाभ दिनेछन्, तर सामान्य चोटपटकको भए अग्नि भए मङ्गल ग्रहको कारणले देखिन्छ। त्यो कारणले अलिकति ख्याल गर्नुहोला। केही राम्रा र केही नराम्रा फलहरू पनि तपाईँलाई प्राप्त हुने कारण त्यही हो कि चोटपटकको भए त्यसै गरी तपाईँलाई अग्नि भए हुनसक्छ मङ्गल ग्रहको कारणले। यो कुरा हिसाब गर्नुहोला, ख्याल राख्नुहोला। चैत्र महिनामा भगवान् श्रीहरि विष्णुको जप तप ध्यान गरेको तपाईँलाई राम्रो हुन्छ। नबिर्सनुहोला, हरेक बिहिबार भगवान् श्रीहरि विष्णुको पूजा अर्चना अनिवार्य रूपमा तपाईँले गर्नुहोस्, राम्रै हुन्छ। अब यो दुर्घटना चोटपटक अग्नि भए यस्ता भएबाट जोगिनका लागि तपाईँ सबभन्दा पहिला के गर्नु पर्यो भन्दाखेरि यात्रा गर्दा होसियारी त पुर्याउनु पर्यो नै, त्यो सँगसँगै आफू सात्विक रहने र भगवान्को पूजा आराधना गर्ने, मबाट कुनै त्रुटि भएमा माफी पाऊँ भन्ने, बिहान उठ्ने, अरू केही गर्न नसके पनि शिवलिङ्गमा गएर तपाईँले काँचो गाईको काँचो दुध अर्पण गर्ने, त्यति पनि गर्न सकिँदैन भने जलम समर्पण हामी जल अर्पण गर्नुहोला। अब पालो कर्कट राशिको। कर्कट राशिका जातकका लागि जन्म कुण्डलीमा भएको बुध ग्रहले महिनाको सुरुवातमै राम्रो प्रभाव देखिनेछ भने महिनाको अन्त्यमा चाहिँ तपाईँलाई पनि अलिकति दुःख दिन सक्छ, शारीरिक पीडा हुनसक्छ, मित्रहरू टाढिन सक्छन्। त त्यस कारणले अलिकति विचार पुर्याउनुहोला। सूर्यग्रह तपाईँको राशिबाट नवम भाव यानि कि भाग्य भागमा रहेको अवस्थामा देखिन्छ, त्यसैले जस कारणले गर्दा भाग्यमा केही वृद्धि पनि हुनेछ, तर धर्मकर्ममा र आध्यात्मिक सोच राख्न जरुरी छ तपाईँका लागि पनि। धर्मकर्ममा लाग्यो भने शारीरिक पीडा शत्रु भएबाट बच्न सकिन्छ, मनमा शान्ति पनि हुन्छ, विद्या बुद्धिमा पनि वृद्धि हुँदै जानेछ। आगो सम्बन्धी काममा अलिकति विचार पुर्याउन जरुरी छ तपाईँले। आगो अग्निसँग सम्बन्धित कार्यहरूमा अलिकति विचार पुर्याउनु भयो भने तपाईँका लागि अरू राम्रै छ। समग्रमा भन्दा महिनाको सुरुवातमा लाभ र महिनाको अन्त्यमा हानि देखिन्छ, त्यस कारणले खर्चमा पनि अलिकति विचार गर्नुहोला र अरूको भर पर्दाखेरि दुःख पाइन सक्छ, अरूको भर नपर्नुहोला। आत्तिनेर हडबडाउने काम नगर्नुहोस्, निरन्तर आफ्नो कर्ममा ध्यान दिँदै प्रत्येक बिहान ब्रह्म मुहूर्तको समयमा उठ्ने, प्रातःकालमा उठेर भगवान् सूर्यलाई जल चढाउने गर्नुहोस्। ओम गणेश सूर्याय नमः, ओम सूर्य देवाय नमःको मन्त्रोच्चारण गर्दै तपाईँले सूर्यलाई जल चढाउनु भयो भने तपाईँको लागि राम्रो हुन्छ। पालो सिंह राशिको। सिंह राशिका जातकका लागि चैत्र महिना कस्तो छ त भन्दा बुध ग्रह तपाईँको आफ्नो राशि स्वराशिबाट सातौँ भावमा रहन्छ, 7 गतिसम्म, त्यस पछाडि 8 भावमा बुधले प्रवेश गर्नेछन्। यसरी हेर्दा 7 गते भन्दा उताको समयमा तपाईँले अलिक बढी दिमाग खियाउनु पर्ने, अलिकति बढी दुःख गर्नुपर्ने देखिन्छ, होइन, अलि मन लगाएर काम गर्नुपर्ने देखिन्छ। धन धान्य आदिमा केही वृद्धि हुनेछ सँगसँगै, होइन, तर बोलेर पनि अरूलाई प्रभावित पार्न सकिने, अरूको मन जित्न सक्ने खालको योग पनि तपाईँका लागि देखिन्छ। तपाईँको वाणीको प्रभावको कारणले तपाईँलाई राम्रो पनि हुने देखिन्छ। चैत्र महिनाभरि मङ्गल ग्रहले दिने प्रभाव भनेको शत्रुहरू विनाश हुन सक्नेछन्, आफन्त पक्षबाट सहयोग प्राप्त पनि तपाईँलाई नहोला भन्न सकिन्न, होइन। धेरै कोसिस गर्नुभयो भने तपाईँका लागि तपाईँले ठेगिरहेको तपाईँले भोगिरहेको ऋणबाट पनि तपाईँलाई मुक्ति मिल्ने खालको योग पनि देखिन्छ। सूर्यले अब त्यसै गरी सूर्यले तपाईँलाई दिने फल भनेको रोग शोक आदि इत्यादिले ग्रस्त तपाईँ हुनुभएको छ भने काममा झन्झटिलो पनि तपाईँलाई यो महसुस गराउन सक्छ, किनकि सूर्यले अलिकति तपाईँलाई अशुभ फल दिन सक्छ यो महिना। सूर्यले यो महिना तपाईँलाई राम्रो फल चाहिँ दिने छैन, त्यसैले तपाईँलाई सूर्यले सकारात्मक फल नदिएको अवस्थामा तपाईँलाई रोग शोक र चिन्ता भए जस्ता परिस्थितिहरू तपाईँले खेप्नुपर्ने हुनसक्छ। र अब तपाईँले सूर्यले सकारात्मक फल तपाईँलाई दियोस् भन्नका लागि दैनिक उदाउँदो सूर्यलाई, बिहानको कलिलो सूर्यलाई जल चढाउनुहोस्। कलिलो सूर्यलाई तपाईँले दैनिक रूपमा जल चढाउनु भयो भने तपाईँलाई केही हदसम्म राम्रो हुनेछ। र काल भैरवको पूजा पनि तपाईँले गर्न सक्नुहुन्छ। काल भैरवको पूजा गर्नुभयो भने पनि सूर्यबाट मिल्ने यो खराब फलमा केही हदसम्म कम भएर जानेछ, कटौती भएर जानेछ। पालो कन्या राशिको। कन्या राशिलाई चैत्र महिनामा शुक्र ग्रहले कस्तो फल दिन्छ त भन्दा शुक्र ग्रह तपाईँको आफ्नो राशिबाट 5 भावमा 17 गतेसम्म रहनेछ र द्वितीय भाव र नवभावको राशि स्वामी भएर र अनि यो अवस्थामा तपाईँलाई चाहिँ महिनाको सुरुवातमा लाभ मिल्ने देखिन्छ,
होइन प्रेमिका प्रेमी बीच सम्बन्ध सुमधुर बन्नेछ, प्रेमी प्रेमिका बीचको मधुरता सुमधुर सम्बन्ध रहनेछ। तर महिनाको अन्त्यमा चाहिँ अलिकति शत्रु वैरीहरू बढेर जाने, तपाईँको रिस राग गर्ने, रिस डाह गर्ने मान्छेहरूको बढोत्तरी भएर जानेछ। तपाईँका काममा शत्रुहरूले समस्या ल्याइदिन सक्छन्, अलिकति तपाईँले चाहिँ विचार पुर्याउनु जरुरी छ। र अब मङ्गल ग्रहले त्यसै गरी तपाईँलाई कस्तो फल दिन्छ त भन्दा, मङ्गल ग्रह तपाईँको आफ्नो राशिबाट पाँचौँ भावमा यो चैत्र महिनामा रहेको अवस्थामा छ र त्यो तृतीय भाव र आठौँ भावको स्वामी भएर यस अवस्थामा तपाईँले चैत्र महिनामा आफूबाट आँट, हिम्मत र पराक्रम बढेको महसुस गर्नुहुनेछ। तर रोग भए, धन छे पनि मङ्गल ग्रहको कारणले पनि हुनसक्छ। तपाईँले अलिकति ख्याल गर्नुहोला, ठुला मेसिनरी औजारहरूसँग तपाईँ नजिक नरहनुहोस्, ठुला मेसिनरी औजारहरूबाट जोगिनुहोस् र अरूको अधीनमा रहेर काम गर्ने अवस्था पनि आउन सक्छ। तपाईँले अरूको अन्डरमा काम गर्नु पऱ्यो भनेर तपाईँ रिसाउने, झर्किने, दुखी हुने काम गर्नु पनि जरुरी छैन। परिस्थिति हो, सधैँ सधैँ एकनाश पनि रहन्न। त्यसै गरी अब तपाईँको बुध ग्रहको प्रभावले तपाईँलाई फेरि साथीभाइले फसाउन पनि सक्छन्, फेरि ख्याल गर्न जरुरी छ। अलिकति हिम्मतले काम गर्नुहोला, सोचेर काम गर्नुहोला। सूर्यले पनि तपाईँलाई अलिकति नराम्रै फल दिने खालको वातावरण अथवा योग क्रिएट हुनेछ यो महिना। यो महिनाभरि सूर्यलाई जल चढाउने नै तपाईँका लागि पनि राम्रो हुन्छ र आफ्ना कुल देवताको जप गर्ने र भगवान् गणेशलाई तपाईँले दुबो अर्पण गर्नुभयो भने तपाईँको यो फल अशुभ फल कटौती भएर जान सक्छ। पालो तुला राशिको, तुला राशिका जातकका लागि चैत्र महिनामा सूर्य ग्रह तपाईँको आफ्नो राशिबाट छैटौँ भावमा रहने देखिन्छ र यसले गर्दा चैत्र महिनामा तपाईँका शत्रुहरू नाश भएर जानेछन्, होइन मनोकाङ्क्षा पनि तपाईँको पुरा हुने देखिन्छ। तपाईँले आँटेका ताकेका काममा आफन्तको साथ र सहयोग पनि प्राप्त हुनेछ, होइन आय स्रोतका मार्गहरू पनि प्रशस्त रूपमा खुल्ने देखिन्छन्। र त्यसै गरी अब तपाईँलाई बुध ग्रहबाट मिल्ने फल यो महिना भनेको बुधको कारणले आफ्नो बाणीमा चाहिँ अलिकति कन्ट्रोल गरिएन भने चाहिँ दुःख पाइन्छ। फेरि बुधले तपाईँलाई अलिकति दुःख दिन सक्छ यो महिना, त्यसले त्यो कारणले गर्दाखेरि आफ्नो वाक्पटुतामा अलिकति हिसाब किताब गर्नु जरुरी छ, भनेको बोल्दाखेरि विचार पुर्याउनु जरुरी छ। त्यस कारणले गर्दाखेरि कहीँ कतै आर्थिक हिसाबले कुरा भयो भने अथवा आर्थिक कारोबार हुँदाखेरि झगडाको सिर्जना पनि हुनसक्छ, झै झगडा वाद विवादमा पनि फँसिन सकिन्छ। त्यो हुनाले पनि तपाईँले ख्याल गर्नुहोला। मङ्गल ग्रहले त्यसै गरी तपाईँलाई शत्रु भयम भन्ने फल दिए पनि घर घडेरी जग्गा जमिनबाट लाभ पनि देखिन्छ। विचार अलिकति सचेत, मैले अघि पनि भने बोल्दाखेरि विचार पुर्याएर अरूसँग झड्याङ्ग झड्किने रिसाउने काम नगरिकन अलिकति शान्त भएर अगाडि बढ्यो भने राम्रै हुनसक्छ। तपाईँलाई पेट सम्बन्धी समस्या पनि हुनसक्छ, त्यो कारणले खानपानमा भने अलिकति विचार पुर्याउनु होला। यात्राका लागि तपाईँलाई योजनाहरू बन्ने खालको वातावरण पनि क्रिएट हुनसक्छ। तपाईँले चैत्र महिनामा माता दुर्गाको पूजा आराधना गर्नुभयो भने लाभ मिल्छ। माता दुर्गाको पूजा आराधना गर्नुहोस्, भगवान् श्री गणेश र हनुमानको पूजा गर्दा पनि तपाईँका लागि शुभ फल अथवा अशुभता तपाईँको घटेर जानेछ, कमी भएर आउनेछ। पालो वृश्चिक राशिको, वृश्चिक राशिका जातकका लागि मङ्गल ग्रहले कस्तो फल दिन्छ त, यो चैत्र महिना भन्दा तपाईँका लागि मङ्गल ग्रह तपाईँको आफ्नो राशिबाट तृतीय भावमा अथवा पराक्रम भावमा रहने देखिन्छ। छैटौँ भाव र तपाईँको आफ्नै राशि स्वामी भएर तपाईँको चैत्र महिनामा आँट, हिम्मत, पराक्रम बढेर जान्छ। धार्मिक काममा तपाईँको रुचि लाग्नेछ अथवा रुचि बढेर जानेछ। मन चाहिँ आध्यात्मिक शैलीको हुनेछ, त्यो कारणले गर्दा तपाईँलाई मनमा शान्ति पनि होला। रोगबाट मुक्तिको योग पनि देखिन्छ। ऋण चुक्ता गर्ने, ऋणबाट निस्कने मार्गहरू पनि तपाईँको लागि बल्लान्, त्यस्तो खालको योग पनि देखिन्छ। बुध ग्रहले दिने फल भनेको तपाईँको लागि महिनाको अन्त्यमा अलिकति आमाको स्वास्थ्यमा समस्या हुनेछ, हिसाब किताबमा अलिकति ख्याल राख्नु पऱ्यो अनि आमाको स्वास्थ्यमा अलिकति ख्याल गर्नु पऱ्यो। कसैले फसाउन सक्छन् हिसाब किताबले पनि, तपाईँलाई आर्थिक रूपले पनि तपाईँलाई नोक्सानी बेहोर्नु पर्ने हुनसक्छ। विचार पुर्याउनुलाई काम गर्दा अलिकति दिमाग लगाएर अलिकति सोचेर नहडबडाइकन गर्नुभयो भने बच्न सकिन्छ। यो महिनामा धर्ममा रुचि राख्नु तपाईँको लागि पनि राम्रो हुन्छ, बुझ्नुभयो नि। आध्यात्मिक मन बनाउनुहोस्, शान्ति मिल्छ। यो महिनामा अलिकति तपाईँलाई राम्रो होस् भन्ने चाहनुहुन्छ भने, अब राम्रो होस् त कसले चाहन्न र तपाईँका लागि ग्रहले दिने अशुभ फलहरू कटौती होस् भन्ने चाहना राखेर तपाईँले सूर्यलाई जल चढाउने अथवा महालक्ष्मीको मन्त्र जप गर्ने गर्नुभयो भने नराम्रा प्रभावबाट बच्न सकिन्छ। पालो धनुराशिको, धनुराशिका जातकका लागि चैत्र महिनामा बुध ग्रहले
कस्तो फल दिन्छ त भन्दा बुध ग्रह तपाईको आफ्नो राशिबाट 7 गतेसम्म तृतीय भावमा रहन्छ र त्यस पछाडी चतुर्थ भावमा प्रवेश गर्छ 7 गते पछाडी त्यस कारणले जस कारणले के हुन्छ त भन्दा जब बुधले चतुर्थ भावमा प्रवेश गर्छ त्यस पछाडी तपाईमा आँट हिम्मत र पराक्रम बढेर जान्छ पति पत्नी बीचको सम्बन्धमा सुमधुरता आउँछ प्रेमिल मन र प्रेमिल सम्बन्ध बनेर जान्छ अब धनलाभका मार्गहरू पनि खुल्ने देखिन्छ तपाईको लागि यो महिना तर सूर्य ग्रहले अलिकति चतुर्थ भावमा रहेर तपाईको माननाश गराउन सक्छ तपाईको मान प्रतिष्ठामा अलिकति गिरावट आउन सक्छ तर नातिनुस सूर्यलाई दैनिक रूपमा जल चढाउनुस सूर्यको नराम्रो प्रभावबाट बच्न सकिन्छ बिहान उठ्ने ब्रह्म मुहूर्तको समयमा उठेर सूर्यलाई जल चढाउने ओम हिडी सूर्याय नमको मन्त्रोच्चारण गर्दै जलम समर्पयामि अब तपाईले त्यसैगरी फजुल खर्चबाट पनि बच्न जरुरी छ यो महिना शत्रुको भयबाट जोगिनका लागि पनि तपाई अलिकति सचेत रहनुस् तर शत्रुहरु त्यति बलिया छैनन् तपाईका लागि यो महिना समग्रमा भन्दा तपाईलाई चैत्र महिना खासै खराब पनि होइन खासै राम्रो पनि होइन मध्यम खालको तपाईले आफ्ना माता पिताको सेवा पनि गर्नुस् र माता दुर्गाको पूजा पाठ पनि गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ पालो मकर राशिका जातकका लागि चैत्र महिनामा सूर्य ग्रहले तपाईको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा सूर्य ग्रह गएर बस्छ ग्रहको राजा सूर्य ग्रह त्यहाँ गएर बस्दा के हुन्छ त जस कारणले तृतीय स्थाने श्री प्राप्ति सूर्य ग्रहले धन प्रशस्त धन प्राप्त हुने अवसरहरू देखाइदिनेछ टाढीका मित्रहरू पनि जोडिदिनेछ टाढीका मित्रहरूसँग नजिकिने खालको माहौल बन्न सक्छ यो महिनाभरि तपाईको मन पनि प्रफुल्लित रहन देखिन्छ बुध ग्रहले पनि तपाईको महिनाको अथवा तपाईलाई महिनाको सुरुवातबाटै राम्रो फल दिनेछ बुध ग्रहको कारणले भने महिनाको अन्त्यमा चाहिँ अलिकति शत्रु वैरीहरू बढेर जाने हैन मंगल ग्रहको कारणले भने अलिकति तपाईलाई खासै राम्रो फल दिएको देखिन्न त्यस्तो खालको योग छैन त्यो कारणले गर्दा चोटपटकको भए पनि भन्न सक्छ अलिकति बाणीमा कन्ट्रोल चाहिँ तपाईले गर्न जरुरी छ बाणीमा कन्ट्रोल गरिन भने दुःख हुन सक्छ र शरीरमा रोग बढ्ने भएको कारणले गर्दाखेरि अलिकति तपाईले खानपानमा पनि विशेष ख्याल गर्न जरुरी छ आत्ति हाल्न पर्दैन शुक्र ग्रहले तपाईलाई फेरि राम्रो फल दिने खालको योग पनि देखिन्छ मंगल ग्रहलाई चाहिँ तपाईले मजबूत बनाउन राम्रो बनाउन मंगलबारको दिन हनुमानलाई सिन्दूर चढाउनुस् भगवान गणेशको पूजा गर्नुस् भगवान श्री गणेशलाई पूजा गरेर दुबो चढाउनुस् तपाईका लागि राम्रो हुनेछ तर सकारात्मक सोच भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा हो सकारात्मक सोच राखेर ईश्वर आराधना गरियो भने नराम्रा फलहरू कम भएर जान्छ पालो कुम्भ राशिको कुम्भ राशिका जातकका लागि चैत्र महिना कस्तो छ त भन्दा चैत्र महिनाको 7 गते पछाडि तपाईलाई राम्रो देखिन्छ हैन यो मान्छेलाई बोलेरै आफ्नो बनाउन सकिन्छ प्रभावित पार्न सकिनेछ आय स्रोतका मार्गहरू पनि तपाईका लागि खुल्ने देखिन्छ तर अलिकति सूर्य ग्रहको कारणले गर्दाखेरि नराम्रो फल पनि तपाईलाई मिल्न सक्छ सूर्य अलिकति कमजोर अवस्थामा रहेको कारणले तपाईले सूर्यको जप तप ध्यान गर्न जरुरी छ तब त्यसैगरी सूर्यलाई तपाईले दैनिक जल चढाए पनि हुन्छ र अग्रज व्यक्तिबाट सल्लाह लिएर मात्र तपाईले कुनै पनि काम गर्नुस् आफ्ना अग्रजहरू आफ्ना अभिभावकहरूसँग सरसल्लाह गर्ने गर्नुस् आफ्नो सो निर्णयबाट तपाई यो महिना अगाडि नबढ्नुस् खर्चमा पनि एकदम तपाईले कन्ट्रोल गर्नुस् यति गर्नुभयो भने महिनाको अन्त्यतिर गएर तपाईलाई राम्रो हुँदै जानेछ सूर्यको जप तप गर्ने धर्ममा रुचि बढाउने कामले तपाईको आत्मा शुद्धि हुँदै जानेछ आत्मा शान्ति हुँदै जानेछ नआत्तिकन आफ्नो कर्ममा तल्लीन रहनु होला पालो अन्तिम राशि अर्थात मीन राशिको मीन राशिका जातकका लागि चैत्र महिनामा मंगल ग्रह तपाईको आफ्नो राशिबाट 11 भावमा अथवा लाभ स्थानमा रहने देखिन्छ मीन राशिका जातकका लागि है विक्रम सम्वत 2078 साल चैत्र महिनाको कुरा गर्दै छु म मीन राशिका जातकका लागि तपाईको आय आर्जनका बाटाहरू खुल्दै जाने देखिन्छ धर्ममा मन लाग्दै जानेछ अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनुभयो भने तपाईलाई उहाँहरूको आशीर्वादले अझ राम्रो हुनेछ व्यवसायबाट पनि लाभ हुँदै जाने देखिन्छ तर आफ्नो रिसलाई भने तपाईले अलिकति कन्ट्रोल गर्न जरुरी छ रिसलाई कन्ट्रोल गरिन भने फेरि दुःख हुन्छ घर परिवारका सदस्यबाट पनि तपाईले टाढा नहुने घर परिवारलाई समय दिने गर्नु होला है र सूर्यको पूजा पनि तपाईले गर्न जरुरी छ जल चढाउनुस् दैनिक रूपमा सूर्यदेवलाई नियम अनुशासनको पालना गर्नुस् कुकर्म नगर्नुस् आफ्नो कर्ममा ध्यान दिने र वाणीमा लगाम लगाउने गर्नुभयो भने तपाईका लागि यस वर्षको चैत्र महिना राम्रै छ ल त
मेष राशिबाट सुरु गरेर मैले मीन राशिमा ल्याएर यो भिडियोलाई अन्त गरेको छु। तपाईँको चैत्र महिना ज्योतिष शास्त्रका हिसाबले कस्तो शतक शुभ अशुभ भन्ने विषयमा सम्पूर्ण जानकारी दिने प्रयत्न गरेको छु। भिडियोलाई यतै बिट मार्ने अनुमति माग्छु। जय होस्।